नमस्ते साथी, म आज फेरि पनि तपाईहरुको लागि एउटा नयाँ रोगको बारेमा आज यो भिडियो लिएर आएको छु, जसको नाम हो टाइफाइड फिभर। र आज यो भिडियो मार्फत म तपाईहरुलाई यो रोग कसरी सर्दछ, यो कसले लगाउँछ, साथै यसका के कस्ता लक्षणहरू हुन्छन् र यो रोग लागेपछि डाक्टरले के कस्ता उपचार गर्छन्, त्यसको बारेमा म आज यो भिडियो मार्फत तपाईहरुलाई बताउँछु। हेलो साथी, म हुँ सुनिल यादव र तपाईँ हेर्दै हुनुहुन्छ आफ्नो युट्युब च्यानल मेडिसिन ज्ञानी। र आगामी दिन पनि म यस्ता विभिन्न प्रकारको ज्ञानमूलक भिडियोहरू बनाउनेछु, त्यसको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि थिच्नुहोला। ल त साथी, सुरु गरौँ। टाइफाइड फिभर एउटा ब्याक्टेरियाबाट लाग्ने रोग, जुन ब्याक्टेरियाको नाम हो साल्मोनेला टाइफी, र यो खास गरी कन्टामिनेटेड फुड र कन्टामिनेटेड वाटरको कारणले लाग्दछ। वास्तवमा टाइफाइड फिभर शरीरमा पसेपछि यसको लक्षण 6 दिनदेखि लिएर 30 दिनसम्ममाको बिचमा हेर्न सकिन्छ। र यो रोग लागेपछि हामी के कस्ता लक्षण हेर्न सक्छौँ, यसको बारेमा हामी अगाडि जान्छौँ। सबभन्दा प्रमुख लक्षणमा यसमा ज्वरो आउनुहुन्छ, के अरे ज्वरो 100 देखि लिएर 104 डिग्री फरेनहाइटसम्म हामीले यसमा हेर्न सक्छौँ। साथै यसमा विकनेस हुन्छन्, कन्स्टिपेसन हुन्छन्, के अरे हेडेक हुनसक्छ, साथै डायरिया पनि हुनसक्छ, के अरे एनोरेक्जिया हुनसक्छ, साथै इन्डाइजेसन, स्किन ऱ्यासेज, हाम्रो शरीरमा के अरे रातो दाग हामीले यसमा यो रोग लागेपछि हेर्न सक्छौँ। साथै यस्ता विभिन्न लक्षणहरू छन् जसको कारणले डाक्टर के अरे टाइफाइड भएको प्रमाणित गर्दछ। साथै यसका कन्फर्मेसनको लागि हामीले ल्याब इन्भेस्टिगेसन पनि गर्ने गर्छौँ, जसमा फर्स्टमा आउँछ सिबिसी, कम्प्लिट ब्लड काउन्ट, र अर्को छन् युरिन कल्चर, र त्यस्तै अर्को जुन हामीले चोइस अफ इन्भेस्टिगेसनमा हेर्न सक्छौँ जुन छ के अरे विडाल टेस्ट। विडाल टेस्टमा हामीले ब्याक्टेरिया हो कि होइन भने हामीले पत्ता लगाउँछौँ। यदि विडाल टेस्टमा हामीले ब्याक्टेरिया हो भने यसको के अरे उपचारतिर लाग्छौँ। अब यसमा के कस्ता ट्रिटमेन्ट दिइन्छ डाक्टरद्वारा, त्यो अब हामी जान्नेछौँ। सबभन्दा पहिला त यसमा सेफ्ट्रियाक्सोन, के अरे बिहान बेलुका गरेर 7 दिनसम्म यो आइभी थ्रु यसमा दिइन्छ। साथै एमिकासिन, यो सँगसँगै 500 mg बिहान बेलुका गरेर यो पनि 7 दिनसम्म दिइन्छ। तर कुनै कुनै केसमा हेर्छौँ सेफ्ट्रियाक्सोन 2 ग्राम के अरे स्ट्याक डोजमा बिहान बेलुका गरेर, अनि त्यसपछि के अरे अगाडिको 7 दिनसम्म के अरे 1 ग्राम गरेर बिहान बेलुका गरेर दिन सकिन्छ। र यो सँगसँगै एउटा अर्को एन्टिबायोटिक पनि दिइन्छ, जसको नाम हो एजिथ्रोमाइसिन 500 mg, जुन के अरे 3 दिनसम्म एउटा एउटा गरेर दिइन्छ। सँगसँगै या त एजिथ्रोमाइसिन या त सिफेक्जिन के अरे 400 mg बिहान बेलुका गरेर के अरे 3 दिनसम्म दिन सकिन्छ। यो त भयो सिस्टमेटिक ट्रिटमेन्टमा। अब सिम्टोमेटिक ट्रिटमेन्टतर्फ जान्छौँ। जसरी कि हामीलाई थाहा छ यसमा ज्वरो आउने गर्छ, त्यसको लागि हामीले प्यारासिटामोल 650 mg बिहान दिउँसो बेलुका गरेर 3 टाइम वा 4 पटक पनि हामीले दिन सक्छौँ। साथै यसमा वाक वाकी लाग्ने, बान्ता आउने हामीले यसमा हेर्छौँ, त्यसको लागि ओन्डेन्सेट्रन एउटा के अरे स्टेट डोज या त बिहान बेलुका गरेर दिन सकिन्छ। यो के अरे वाक वाकी रोकिसकेपछि हामीले यसलाई बन्द पनि गरिदिन्छौँ। र अर्को जसरी कि विकनेसको लागि हामीले यसमा फोलिक एसिड वा कुनै भिटामिन सप्लिमेन्ट, मल्टिभिटामिनहरू हामीले यसमा दिन सक्छौँ। त यी ट्रिटमेन्टहरू डक्टरद्वारा दिइन्छ। र अब साथै यो भिडियोमा हामी अगाडि जान्नेछौँ यसका के कस्ता खानपान हामीले यो रोगमा गर्नुपर्छ। खानपानमा हामीले सबभन्दा पहिला त झोलिलो कुराहरू, जुन नरम कुराहरू हामीले यसमा खान्छौँ, जस सबभन्दा पहिला त ओआरएस हामीले यसमा दिन सक्छौँ। यसमा के अरे हामीले मन तातो पानी यसमा भन्छौँ खानालाई, साथै जाउलो खुवाउनलाई सल्लाह गरेको हुन्छ। र अर्को के अरे दालको पानी वा के अरे कुनै जुसहरू हामीले यसमा खानालाई सजेस्ट गरेको हेरेको हुन्छौँ। र यी खानपान र ट्रिटमेन्टहरू गरेर डक्टरहरूले यो रोगलाई चाँडै नै के अरे निको पारिरहेका हुन्छन्। हस्त साथी, आजको यो भिडियोमा यति नै। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, त्यसको लागि सल्लाह सुझाव पनि दिनुहोला, र भिडियो मन परे लाइक पनि गर्नुहोला।